नेपालमा सियो पनि बन्दैन यो भनाई तपाईले हजारौं पटक सुन्नु भएको छ होला तर आजभन्दा करिब 127 वर्ष अघि नै नेपालमा विन्डमिल छाला प्रशोधन कारखाना धान कुट्ने कल लघु जलविद्युत पानी घट्टाबाट चल्ने चामल कुट्ने मिल अनि मसिन गन पनि बनिसकेको थियो र यी सबैको श्रेय एक व्यक्तिलाई जान्छ ती हुन् गेहेन्द्र शमशेर हामीमध्ये सबैले उनलाई नेपालको पहिलो वैज्ञानिक भन्न पढेका छौँ तर के साँच्चीकै उनी नेपालको पहिलो वैज्ञानिक थिए पहिलो मात्र होइन के उनी साँच्चीकै वैज्ञानिक थिए कि सत्ता र पैसाको भरमा उनको नाम इतिहासमा लेखिएको थियो अनि उनको आविष्कार कसरी उनकी मृत्युको कारण बन्न पुग्यो आजको भिडियोमा म यो अनि यस्तै विषयमा कुरा गर्नेछु